लिफ्टमा दाइ भेट्नु भएको छ होइन दाइको सक्यो कहाँ सकिन्छ भाइ गर्नु लिनु गाडीलाई गर नि हेलो गाइज नमस्ते सबैजना वेलकम ब्याक टु माई युट्युब च्यानल राज बराल भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ यहाँबाट चाहिँ हुन्छ नि यहाँ माथि स्विमिङ पुल खेल्न जानु होइन अरू त किन भन्नु र यहाँ हाइट प्यालेसमा छु अनि यो भयो होइन यहाँबाट यस्तो भयो। अब यहाँबाट स्विमिङ खेल्न जानु पऱ्यो नि त। म हाइट प्यालेसमा जानुपर्ने स्विमिङ पुलमा है माथि स्विमिङ पुलमा जानु पर्ने हुन्छ।
चेन्ज गर्छु अनि त्यसपछि रमाइलो गर्छु इन्जोय गर्छु आएर पनि कपडा चेन्ज गरेर पनि सक्यो भाइको हजुर लाइभ हो होइन भिडियो मात्रै हो ब्लगर युट्युबमा हाल्छु ए ल गुड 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 ब्लगर हो हजुर या लिफ्टमा दाइ भेट्नु भएको छ होइन दाइको सक्यो कहाँ सकिन्छ भाइ गर्नु लिनु गएर लाग तर नि ए भर्खर सुरु दाइ भर्खर सुरु हुँदैछ मेरो छैन मेरो गर्नु फेरि ए कतिवटा छ दाइ त्यो त नभन्नु है गर्नु भन्ने कुरा दाइ हुने कुरा बाइक हो बाइक चाहिन्छ भाइ भन्ने चाहिँ कहाँ छ यहाँबाट म पनि निस्किनु नि त अब एकछिन इन्जोय गरियो होइन रमाइलो गरियो तपाईँहरू पनि देख्नुभयो होला एकदम फ्यान्टास्टिक यस्तो इन्जोय छुट्टै हुन्छ नि त त्यो गरी अब यहाँबाट हिँड्छु म एकछिन मैले यहाँ स्विमिङ पनि गरेर सबै इन्जोय लिएर अब यहाँबाट निस्किसकेको छु होइन अब निस्किनु त पऱ्यो नि अब यहाँ पनि कति बस्नु कति बज्यो भन्दा 6 बज्न लागिसक्यो होला होइन त्यसले गर्दा मजाले निस्किनु पर्ने भनेर 2 घन्टा त इन्जोय गरेँ नि त मैले सही छ नि त उता माथि 3 तला माथि चाहिँ स्विमिङ पुलहरू हो होइन तपाईँहरू पनि आएर इन्जोय गर्न सक्नुहुन्छ 2500 रुपियाँ चाहिँ फी रहेछ 6 नै बजेछ ठ्याक्कै स्विमिङहरू पनि खेल्यो होइन इन्जोय गरियो अनि तपाईँहरूलाई स्विमिङको प्राइज कस्तो लाग्यो होइन म चाहिँ स्पोन्सरमा गएको थिएँ पैसा चाहिँ तिरेको थिइनँ होइन अनि त्यही हो एकदम रमाइलो गरियो त्यहाँको हल्लाले तपाईँहरूलाई केही नसुनेको हुनसक्छ त्यसको लागि क्षमा प्राप्ति गर्छु सकेसम्म आफूले हुन्छ नि राम्रो क्वालिटी दिन खोज्छु एडिट गरिसकेपछि जुन क्वालिटी हाल्छु नि त्यो क्वालिटी युट्युबमा आउँदैन रहेछ होइन खै किन हो मेरो के सिक्दैछु अझै सिक्दैछु होइन अनि त्यसैले पनि होला सायद कोसिस गर्दैछु सकेसम्म बेस्ट क्वालिटी दिन कोसिस गर्दैछु तपाईँहरूले हेरेर साथ चाहिँ दिनु होला अनि अरू त के नै भन्नु र होइन यो भ्लग यहीँसम्म हुन्छ छोटो मिठो बाई